ल सुरु गर्दै राखौँ है क्लास। यो ल हिजो हामीले यतातिर डिस्कस गर्दै थियौँ हैन, एक्सेस कन्ट्रोल एक्सेसिबिलिटी इन द इनहेरिटेन्स। र एक्सेस कन्ट्रोल अथवा एक्सेसिबिलिटी भनेको एक्सेस कन्ट्रोल हामीले इनहेरिटेन्समा कसरी कन्ट्रोल गर्न सक्छौँ त कुनै पनि डाटा मेम्बरको एक्सेस फङ्सनको एक्सेस भन्दाखेरि दुई लेभलको एक्सेस कन्ट्रोल। एउटा चाहिँ हाम्रो क्लासको लेभलमा क्लासको मेम्बरहरूलाई प्राइभेट प्रोटेक्टेड पब्लिक के बनाउने, त्यसबाट एउटा कन्ट्रोलको मेकानिजम भयो इन द क्लास लेभल। र त्यसपछि डेराइभ क्लासको लेभलमा गइसकेपछि टाइप्स अफ डेरिभेसन, त्यो भनेको पब्लिक डेरिभेसन अर प्राइभेट डेरिभेसन अर प्रोटेक्टेड डेरिभेसन, त्यसको बेसमा पनि यो एक्सेसलाई कन्ट्रोल गर्न सकिन्छ। गर्दाखेरि यो दुईटा लेभल अफ एक्सेस कन्ट्रोल हुने भयो। मैले यही कुरा हिजो लास्टमा एक्सप्लेन गरेको थिएँ। बेस क्लासमा भएका प्राइभेट प्रोटेक्टेड र पब्लिक जति पनि मेम्बर छन् त्यो बेस क्लासको लागि अल आर एक्सेसिबल इनसाइड द क्लास। प्राइभेट पनि एक्सेसिबल हुने भयो, प्रोटेक्टेड पनि एक्सेसिबल हुने भयो, पब्लिक पनि एक्सेसिबल हुने भयो त्यही क्लासभित्रको लागि। त्यो क्लासभन्दा बाहिर गयो भने त्यसको अब्जेक्टले प्राइभेटलाई एक्सेस गर्न पाउँदैन, प्रोटेक्टेडलाई पनि एक्सेस गर्न पाउँदैन, पब्लिकलाई मात्रै एक्सेस गर्न पाउँछ त्यही क्लासको केसमा। अब त्योबाट हामीले डेराइभ क्लास बनायौँ बाई पब्लिक डेरिभेसन भनेको यो पब्लिक भनेर डेराइभ गऱ्यौँ भने पब्लिक डेराइभ गर्दाखेरि यसमा जे जस्ता छन् भेरिएबल त्यही किसिमले यसमा डेराइभ हुने भए, डेराइभ हुनेहरू चाहिँ हुने भए प्राइभेट डेराइभ हुँदैन भनेको इनहेरिट हुँदैन यसमा डेराइभ क्लासमा। सो इन द डेराइभ क्लास प्राइभेट अफ बेस क्लास आर नट एक्सेसिबल इन टर्म्स अफ पब्लिक इनहेरिटेन्स। त्यस्तै किसिमले प्रोटेक्टेड इनहेरिटेन्स हामीले युज गर्यौँ, प्रोटेक्टेड भनेर डेराइभ गऱ्यौँ भने त्यो केसमा अब यहाँ भएको पब्लिक भेरिएबल र यो प्रोटेक्टेड भेरिएबल दुईटा इनहेरिट त हुन्छ, तर के भएर इनहेरिट हुन्छ, दिस बिकम्स प्रोटेक्टेड फर दिस क्लास। यो क्लासको लागि यिनीहरू प्रोटेक्टेड भइदिन्छन्। अब प्रोटेक्टेड भन्ने बित्तिकै अब यसको जुन पब्लिक एक्स भन्ने थियो, एक्स भन्ने भेरिएबललाई बेस क्लासको अब्जेक्टले डाइरेक्ट एक्सेस गर्न पाउँछ, तर जुन यो प्रोटेक्टेड डेरिभेसन छ यहाँ आइसकेपछि यो क्लासको अब्जेक्टले त्यो एक्सलाई पनि डाइरेक्टली एक्सेस पाएन, किन भन्दाखेरि प्रोटेक्टेड भयो। दिस प्रोटेक्टेड इज लाइक प्राइभेट फर द सेम क्लास। त्यस्तै किसिमले प्राइभेट डेरिभेसन भयो भने प्राइभेट डेरिभेसनमा जति पनि इनहेरिट भएर आउने यो फिचरहरू छ तिनीहरू सबै प्राइभेट भएर आउँछन्। प्राइभेट भएर आउने बित्तिकै यसैको अब्जेक्टले त डाइरेक्ट एक्सेस पाउने त भएन। अब यसबाट अर्को क्लास डेराइभ गर्यो भने पनि त्यहाँ यिनीहरू कुनै पनि इनहेरिट नहुने भयो भनेपछि सेकेन्ड लेभल अफ इनहेरिटेन्समा गइसकेपछि यो नट एक्सेसिबल, एनी अफ द बेस क्लास भेरिएबल्स आर नट एक्सेसिबल इफ द डेराइभ क्लास फर्स्ट डेराइभ क्लास इज डेराइभ्ड बाई प्राइभेट इनहेरिटेन्स। यो कुरा हिजो डिस्कस गरेका थियौँ यहाँसम्म। अब योभन्दा अगाडि जाउँ, एउटा एक्जाम्पल इनहेरिटेन्सको सिम्पल एउटा एक्जाम्पल हेरौँ। ल यहाँ एउटा क्लास 1 भन्ने एउटा बेस क्लास छ। यो 1 भन्ने क्लासभित्र एउटा प्रोटेक्टेड भनेर एउटा काउन्ट भन्ने इन्टिजर डिफाइन भयो। अब यो प्रोटेक्टेड गर्नुको अर्थ के भन्दाखेरि यदि प्राइभेट गऱ्यौँ भने हामीले यसलाई डेराइभ क्लासमा युज गर्न खोज्यौँ भने द्याट इज नट इनहेरिटेबल। प्रोटेक्टेड बनाइसकेपछि
यो क्लासकै लागि युज गर्दा द्याट इज प्राइभेट र नेक्स्ट यसबाट डेराइभ हुने क्लासको लागि द्याट इज डेरिभेबल, द्याट इज इनहेरिटेबल इन इट्स चाइल्ड क्लास. सो कुनै पनि बेस क्लासमा हामीले फर्दर त्यसलाई अरू त्यसको डेराइभ क्लासमा पनि इनहेरिट गर्नु छ भने डाटा मेम्बरहरूलाई प्राइभेटको सट्टा प्रोटेक्टेड बनाउने पहिलो काम यो हो. त्यसपछि पब्लिकमा जाउँ. दिस इज कन्स्ट्रक्टर, जस्ट दिस इनिसियलाइजेस द भेरिएबल काउन्ट अफ द अब्जेक्ट क्रिएटेड इज 0. यसले 0 बनाइदिने भयो, अरू केही छैन यसमा. सो भन्ने एउटा फङ्सन छ जसले जस्ट त्यो काउन्टको भ्यालु कति छ त्यो भेरिएबल त्यो अब्जेक्टमा त्यो भ्यालुलाई यसरी सो गर्छ, डिस्प्ले गर्छ. यो सिम्पल एउटा क्लास भयो. दिस इज द बेस क्लास. अब यसभित्र अर्को एउटा फङ्सन राख्यौँ अपरेटर प्लस प्लस. र कुनै पनि अब्जेक्टलाई हामीले इन्क्रिमेन्ट गर्नु पर्यो काउन्टको भ्यालु भने त्यसको लागि यो प्लस प्लस युज गर्ने भनेर डाइरेक्ट अब्जेक्टमा एप्लाई गर्नलाई यहाँ ओभरलोडिङ गऱ्यौँ. योभन्दा अगाडि पढेको कुरा. ओभरलोडिङमा सिम्पली के गर्यौँ, यहाँ काउन्टलाई बढाइदिउँ, सक्यो. अहिलेलाई यति. यो चाहिँ प्री इन्क्रिमेन्टको नोटेसन भयो. यदि पोस्ट इन्क्रिमेन्टको रूपमा हामीले कल गर्ने हो भने त्यहाँ ब्राकेटभित्र आइएनटी लेख्नुपर्छ. त्यो कुरा अगाडि गरिसकेका छौँ. यो क्लासलाई यतिकै बन्द गऱ्यौँ भने एउटा सिम्पल डेफिनेसन अफ दिस क्लास. अब इनहेरिटेन्सको काम के कसरी काम गर्छ, यसबाट एउटा अर्को क्लास डेराइभ गरौँ है. र यो 1 भन्ने क्लासलाई प्यारेन्ट बनाएर अर्को क्लास 2 भन्ने क्लास यहाँ डेराइभ भयो. डेराइभ गर्दाको सिन्ट्याक्स यो हो, क्लास न्यू क्लास डेराइभ क्लास अनि कोलन अनि यहाँ चाहिँ पब्लिक प्राइभेट हैन, पब्लिक प्राइभेट प्रोटेक्टेड जे पनि गर्न मिल्यो. त्यसको आधारमा यो एक्सेस त्यही अनुसार हुन्छ अघि भने अनुसार. र यो 1 भन्ने क्लासबाट 2 भन्ने क्लास चाइल्ड क्लासको रूपमा डेराइभ भयो. अब त्यसपछि यो क्लासभित्र पब्लिकमा के छ भन्दा एउटा यहाँ अपरेटर माइनस माइनस भन्ने एउटा फङ्सन राख्यौँ हामीले जुन यो क्लासमा छैन. यहाँ माइनस माइनसको डेफिनेसन एउटा राख्यौँ, अपरेटर ओभरलोडिङ गऱ्यौँ माइनस माइनसलाई अनि काउन्टलाई बढा. अब यो काउन्टलाई सब्ट्र्याक्ट माइनस माइनस गऱ्यो भने डिक्रिज गर्यो 1 ले. यो काउन्ट माइनस माइनस भनेर यो काउन्टलाई जुन एक्सेस गरिरहेछ यो क्लासभित्र कहीँ पनि छैन. यो 2 भन्ने क्लासभित्र हेऱ्यो भने देयर इज नो एनी मेम्बर काउन्ट. तर यो काउन्टलाई हामी यहाँ एक्सेस गरिरहेछौँ है. अनि यसरी यो कहाँबाट आयो त यो भन्दाखेरि दिस इज इनहेरिटेड फ्रम दिस क्लास 1. 1 भन्ने क्लासमा यहाँ काउन्ट भन्ने छ त्यो यसमा इनहेरिट भएर अटोमेटिकल्ली आउँछ र त्यसलाई यहाँबाट सिधै एक्सेस गर्न सकिन्छ. र यसको आफ्नो एउटा फङ्सन माइनस माइनस भनेर यहाँ डिफाइन गऱ्यौँ. अब यसमा अरू केही एडिसनल मेम्बरहरू डिफाइन गर्नुपर्ने हो भने यही डिफाइन गर्न सकिन्छ जुन प्यारेन्टमा नभएको यसलाई थप चाहिने. अब यसलाई हामी यति जस्ट एउटा मात्रै एडिसनल कुरा के गर्यौँ यहाँ भन्दाखेरि डाटा मेम्बर केही गरेनौँ, खालि एउटा फङ्सन चाहिँ एडिसनल यहाँ थपेको छ माइनस माइनस. अब यहाँ 2 को अब्जेक्ट 2 भन्ने क्लासको अब्जेक्ट 2 बनायो. त यो 2 भन्ने क्लासको अब्जेक्ट 2 बनाउने बित्तिकै यसको काउन्ट भन्ने भेरिएबल हैन, काउन्ट भन्ने डाटा मेम्बरमा कति भ्यालु एसाइन गर्छ भन्दाखेरि कहाँबाट एसाइन गर्ला त भ्यालु. यो 2 भन्ने क्लासमा हेरौँ केही पनि छैन यहाँ. माइनस माइनसको डेफिनेसन बाहेक अरू केही छैन यहाँ है. 2 भन्ने क्लासमा केही पनि देखिँदैन. अनि यो अब्जेक्ट क्रिएट त भयो, भ्यालु कति एसाइन गर्छ भन्ने कुरो यो क्लासमा हेऱ्यो भने त केही पनि देखिँदैन. तर यहाँ माथि कन्स्ट्रक्टर बेस क्लासमा 1 भन्ने यहाँ कन्स्ट्रक्टर छ. 1 भन्ने कन्स्ट्रक्टरलाई 2 भन्ने अब्जेक्ट 2 भन्ने क्लासको अब्जेक्टलाई कसरी यसले चाहिँ भ्यालु एसाइन गर्ला त. त्यसको लागि यदि यो डिफल्ट कन्स्ट्रक्टर भनेको विदाउट आर्गुमेन्टको कन्स्ट्रक्टर छ भने त्यो केसमा हामी
डेराइभ क्लासमा केही कन्स्ट्रक्टर केही पनि नलेखे पनि अटोमेटिकल्ली डेराइभ क्लासको कन्स्ट्रक्टर एक्जिक्युट हुन्छ र त्यसले अटोमेटिकल्ली बेस क्लाससम्म गएर त्यसलाई एक्जिक्युट गर्छ। भनेपछि फर्स्टमा बेस क्लासको कन्स्ट्रक्टरले के गरिदिने भयो, यो अब्जेक्टको भ्यालु पनि काउन्ट इज इक्वल टु 0 बनाइदिने भयो। यसबाटै इनहेरिट भएर आयो। अब काउन्टको भ्यालु 0 भयो अब्जेक्ट 2 मा। त यो 0 भइसकेको भ्यालुलाई अब हामीले इन्क्रिज गरौँ। इन्क्रिज गरेर यहाँ अब्जेक्ट प्लस प्लस, यो अब्जेक्ट प्लस प्लस गरेछ भनेको अगाडि प्लस प्लस अब्जेक्ट 2 प्लस प्लस अब्जेक्ट 2 दुईचोटि इन्क्रिमेन्ट गर्यो र दुईचोटि इन्क्रिमेन्ट गरेर यसलाई सो गर्यौँ भने यसले अब भ्यालु कति देखाउनु पर्छ, 2 देखाउनु पर्छ नर्मल यहाँ मात्र हेर्दाखेरि। अब यो प्लस प्लस भन्ने फेरि यही अब्जेक्ट 2 भनेको 2 भन्ने क्लासको यहाँ हेऱ्यो भने यहाँ पनि छैन प्लस प्लस, कहाँबाट कल भयो त? यो डिफाइन नगरिकन त अब्जेक्टमा कल गर्न मिल्दैन हो। त्यो कुरा यहाँ डिफाइन छ त्यसको प्यारेन्टमा। त यो प्यारेन्टबाट चाइल्डमा अटोमेटिकली यो इनहेरिट भएर आउँछ र यसले कल गर्दाखेरि यसैलाई यहाँबाट कल गरे आयो, त्यो पनि इनहेरिटेबल पब्लिक फङ्सन। अनि माइनस माइनस त यसको आफ्नै भइहाल्यो, सिधै यहीँबाट कल गर्छ घटाउँछ। भनेपछि यहाँनिर सो गर्दाखेरि 2 आउनु पर्यो, यहाँनिर सो गर्दाखेरि के आउनु पर्यो, माइनस माइनस भएछ भनेपछि 1 घटेर आउने भयो। पहिलो सोले यहाँ 2 देखाउने भयो, या दोस्रो पटक सोले 1 देखाउने भयो। यसको आउटपुट आउँदाखेरि यसरी काउन्ट इज इक्वल टु 2 एउटा आउँछ यो माथिको, यो तल आएपछि काउन्ट इज इक्वल टु 1 भनेर आउँछ। अब यसमा केही अलिकति एक्सेस कन्ट्रोलको कुरा हेरौँ है, यहाँ म देखाउँछु। ल इनहेरिटेन्सको यो सानो इक्जाम्पल। ल यो भर्खरै देखाएँ मैले इक्जाम्पल होइन, सेम हो, यसमा केही छैन। अब यसलाई एकछिन यो भयो, यसलाई कम्पाइल गर्दाखेरि यसले त्यही भर्खरै जुन भ्यालु देखायो अब्जेक्टको भ्यालु, एउटा काउन्टको भ्यालु 2, एउटा काउन्टको भ्यालु 1 भन्ने त्यही भ्यालु देखायो। यो कुरा अहिले भर्खर स्लाइडमा मैले देखाएँ होइन। अब यसमा देखिरहेको छ सर। अब यसमा चाहिँ अर्को के गरौँ भन्दाखेरि एउटा 1 भन्ने क्लासको एउटा अब्जेक्ट बनाएँ यहाँ तल है, थपेँ मैले यहाँ 1 भन्ने क्लासको एउटा अब्जेक्ट 1 बनाएँ र अब्जेक्ट 1 लाई माइनस माइनस गरेँ। अब यो माइनस माइनसको डेफिनेसन कहाँ छ, 2 भन्ने क्लासमा छ। अब यो गरेर हामीले कम्पाइल गर्न खोज्यौँ भने यहीँनिर यसले एरर देखाउँछ। अब यहाँ के एरर देखायो भन्दाखेरि यहाँ एरर हो नि, हेरिहालौँ। 1 was not declared in this scope, object 1 was not declared in this scope भनेपछि यो अब्जेक्ट 1 र 1 भन्ने जुन छ, यो 1 भन्ने क्लासको अब्जेक्टसम्म बनाउन मिल्छ, तर यो त्यो अब्जेक्टलाई माइनस माइनस गर्ने बित्तिकै यो स्कोपमा दिस इज नट डिफाइन्ड, किन 1 भन्ने क्लासमा माइनस माइनस छँदै छैन। त्यही भएर कुनै पनि प्यारेन्ट क्लासको अब्जेक्टले चाइल्ड क्लासको केही पनि एक्सेस गर्न पाउँदैन, एउटा यो पार्ट भयो। तर चाइल्ड क्लासको अब्जेक्टले प्यारेन्ट क्लासको यो प्लस प्लसलाई डाइरेक्टली एक्सेस गरेको छ, काउन्टलाई डाइरेक्टली एक्सेस गरेको छ होइन, यो एउटा कुरा भयो। अब यसलाई हटाइदिएँ। यहाँ 1 भनेको यो क्यापिटलमा छ, त यो गरौँ है। यो गर्दाखेरि यहाँसम्म ठिक छ, यो 1 भन्ने अब्जेक्ट बनाउन पाइयो। तर यही अब्जेक्टलाई
माइनस माइनस गर्न यसले चाहिँ दिएन, यहाँनिर एरर देखाइहाल्यो। एरर भन्छ नो म्याच फर अपरेटर माइनस माइनस फर अपरेन्ड टाइप 1। त 1 भन्ने टाइपको लागि अब्जेक्टको लागि यो माइनस माइनस भन्ने अपरेटर म्याच कहीँ भन्यो, त्यसको अर्थ यहाँ डिफाइन छैन माथि 1 मा, यो त 2 मा डिफाइन थियो माइनस माइनस, त यहाँ यसलाई एक्सेस गर्न पाएन। एउटा यो पार्ट भयो, यसलाई छोडिदिउँ। अब अर्को यहाँनिर जुन डाटा मेम्बरको एक्सेसको कुरो छ, यहाँ प्राइभेट यो प्रोटेक्टेड गराएको छौँ हामीले हैन। अब यसलाई प्रोटेक्टेडलाई एकछिनको लागि यसलाई प्राइभेट गराइदिउँ। प्राइभेट गराउने बित्तिकै अब यहाँ यसले के भन्छ, बाहिरबाट त हामी कहीँ पनि एक्सेस गरेका छैनौँ यसलाई, भनेको क्लासहरू भन्दा बाहिरबाट, क्लास भित्रबाटै गरेको छ। यो पब्लिक 1 काउन्ट यहाँ पनि क्लास भित्रै भयो, यो पनि क्लास भित्रै भयो, यहाँ पनि क्लास भित्रै काउन्ट गरे हो, यहाँ पनि क्लास भित्रै गरे हो। तर यो बेस क्लासमा यसलाई प्राइभेट गराउने बित्तिकै यसले यो इन्ट काउन्ट भन्ने ठाउँमा यहाँ एरर देखायो। अब के एरर देखायो भनेर हेर्ने हो भने के भन्छ, 1 को काउन्ट इज प्राइभेट भन्छ। यहाँ इन्टिजर 1 को काउन्ट भनेको काउन्ट 1 भन्ने क्लासको काउन्ट भन्ने भेरिएबल दिस इज प्राइभेट विदिन दिस कन्टेक्स्ट। सो इन मेम्बर फङ्सन दिस माइनस माइनसलाई यसले इन्डिकेट गरेको छ। यो माइनस माइनस भनेको यो स्कोपमा क्लास 2 को अपरेटर माइनस माइनस भन्ने मेम्बर फङ्सनमा 1 को काउन्ट इज प्राइभेट, द्याट मिन्स नट एक्सेसिबल। यसले त्यो कुरा गर्यो। जस्तै हामीले यहाँ काउन्ट प्राइभेट गराइदिउँ, यहाँ आएर काउन्टलाई एक्सेस गरौँ, यहाँसम्म ठिक छ, त्यही क्लासभित्र छ। अब यहाँ गयो अर्को क्लासमा, अर्को क्लास जुन त्यही क्लासबाट डेराइभ भएको छ, डेराइभ हुँदा हुँदै पनि यहाँ काउन्टलाई हामीले जब एक्सेस गर्न खोज्छौँ, यसले के भन्छ, यो फङ्सनमा यो काउन्ट इज नट एक्सेसिबल। किन नट एक्सेसिबल भन्दाखेरि प्यारेन्टमा दिस इज प्राइभेट। यसरी प्राइभेट भएको डाटाहरूलाई हामीले चाइल्ड क्लासमा एक्सेस गर्न सक्दैनौँ। द्याट मिन्स द प्राइभेट मेम्बर्स अफ बेस क्लास आर नट इनहेरिटेड टु द चाइल्ड क्लास। यो इक्जाम्पलमा यो कुरा देखियो हैन। त्यसैले यो के हुनुपर्छ, जहिले पनि चाइल्डमा एक्सेस गर्ने, चाइल्डमा डेराइभ गरेर लाँदाखेरि चाइल्डमा इनहेरिट हुने हो भने यसलाई चाहिँ प्रोटेक्टेड भनेर यो वर्ड युज गर्नुपर्छ। प्रोटेक्टेड चाहिने भनेको यस्तो ठाउँ मात्रै हो, अरू ठाउँमा चाहिएन। र यो एउटा सिम्पल एक्जाम्पल थियो जुन चाहिँ हाम्रो इनहेरिटेन्सलाई रिप्रेजेन्ट गर्छ है। अब अगाडि हेरौँ नेक्स्टमा। ल त्यही प्रोग्रामको सिम्पल एनालाइसिस। द प्रोटेक्टेड मेम्बर count is introduced in base class. A private member cannot be accessed by object of the derived class. जुन कुरा हेरिहाल्यौँ हामीले, the protected members can be accessed by the member function of the derived class. त्यो पनि हेरिहाल्यौँ। जुन derived class को member function माइनस माइनसले base class को protected count लाई एक्सेस गरेको छ। यहाँ example, operator minus minus is defined in derived class 2 which can access the protected data count of class 1. The derived class 2 inherits all the feature of member base class 1. जुन चाहिँ 1 भन्ने बेस क्लास छ त्यसको सबै फिचरहरूलाई उसले डेराइभ क्लासले इनहेरिट गरेको छ। त्यो भनेको फिचर भनेको के, त्यहाँ चाहिँ एउटा काउन्ट भन्ने भेरिएबल थियो प्रोटेक्टेड, त्यो आयो, त्यसपछि कन्स्ट्रक्टरदेखि लिएर अनि प्लस प्लस अपरेटर सबैलाई उसले इनहेरिट गर्यो क्लास 2 मा। त मेन फङ्सनमा हामीले के गर्यौँ, 2 को अब्जेक्ट बनायौँ, त्यसपछि त्यो अब्जेक्टसँग 1 मा डिफाइन भएको प्लस प्लसलाई कल गरेका छौँ र आफैमा डिफाइन भएको माइनस माइनस पनि कल गरेका छौँ। दुवैले काम गरेका छ, भेरिएबललाई करेक्टली इनिसियलाइज गरेका छ हैन, यो सबै काम गरेका छ। सो दिस इज एक्सप्लेन इन द प्रोग्राम। अगाडिको प्रोग्राममा हामी यो कुराहरू सबै हेरौँ। अब यसपछि अर्को एउटा टपिक हेरौँ, टाइप्स अफ इनहेरिटेन्स। इनहेरिटेन्सको टाइपहरू के हुन्छन् र कस्ता कस्ता टाइपका इनहेरिटेन्स हुन्छन्, त्यसमा बेसिकल्ली यहाँ चाहिँ 6 वटा टाइप भनेर एक्सप्लेन गरिएको छ।
र त्यसमा फर्स्ट हो सिंगल इनहेरिटेन्स, त्यसपछि मल्टिपल इनहेरिटेन्स, मल्टी लेभल इनहेरिटेन्स, मल्टी पाथ इनहेरिटेन्स, हायरार्किकल इनहेरिटेन्स, हाइब्रिड इनहेरिटेन्स गरेर यो 6 वटा इनहेरिटेन्सको टाइपहरु डिफाइन गरेको छ। र यसमा सिंगल इनहेरिटेन्स भने कि त्यसलाई हेरौं सिंगल र यसलाई कहिलेकाहीँ सिम्पल इनहेरिटेन्स पनि भन्ने गर्छ। A single inheritance, that means one parent, one child. Right? In this inheritance, a derived class is created from a single base class. एउटा base class बाट एउटा derived class create गरेको छ भने त्यो 1 to 1 parent child को relationship यसले देखाउँछ। That is single inheritance. In the given example, class A example भनेको यहाँ छ यो picture मा given example class A is the parent class, class B is child class. Since class B inherits the feature and behavior of the parent A. हामीले यसलाई यो A भन्ने क्लास प्यारेन्ट भयो त्यसबाट B भन्ने क्लास डेराइभ गर्यौं। जस्तै अघिको केसमा 1 भन्ने क्लास प्यारेन्ट, 2 भन्ने क्लास चाइल्ड भने जस्तो त्यही 1 बाट 1 डेराइभ गरेको छ। यसरी 1 क्लासबाट अनदर क्लास डेराइभ गरेको छ सिंगल। यस्तोलाई चाहिँ सिंगल इनहेरिटेन्स भन्छ। र जस्तै यसलाई डेराइभ गर्दा कसरी गर्ने भर्खरै हामीले हेर्यौं। एउटा क्लास A भन्ने यो क्लास भयो अनि त्यस्तै पब्लिक फंक्सन डाटा जे छ यो क्लास भित्र होला। अनि क्लास B भित्र डेराइभ गर्दाखेरि कोलन अनि पब्लिक अनि A भनेर लेख्यो भने पब्लिकली डेराइभ्ड क्लास B फ्रम इट्स बेस क्लास A। र त्यसपछि यहाँ भित्र जे डेफिनेसन हुन्छ त्यो त अब यसको रिक्वायरमेन्ट अनुसार लेख्ने कुरा भयो हैन। र यहाँ प्यारेन्टमा भएका जे फिचर हुन्छन् पब्लिक प्रोटेक्टेड सबै अब यो केले पाउँछ B भन्ने क्लासले पाउँछ। यो सिन्ट्याक्स अनुसार डिफाइन गर्नु पर्यो। दिस इज द सिम्पल सिंगल इनहेरिटेन्स। त्यसपछि अर्को मल्टिपल इनहेरिटेन्स भनेको के? त मल्टिपल इनहेरिटेन्स भनेको के होला त? सिंगलमा के हुन्थ्यो एउटा प्यारेन्ट एउटा चाइल्ड। अब मल्टिपल इनहेरिटेन्स भनेको मल्टिपल प्यारेन्ट सिंगल चाइल्ड। त्यति कुरा बुझ्नु पर्यो। त इन दिस इनहेरिटेन्स अ डेराइभ्ड क्लास इज क्रिएटेड फ्रम मोर देन वन बेस क्लास। बेस क्लासहरु धेरै त्यसबाट सिंगल चाइल्ड डेराइभ गरेका छौं भने त्यस्तो खालको रिलेसन प्यारेन्ट टु चाइल्ड रिलेसन भनेको मेनी टु वन हुने हो। मेनी प्यारेन्ट्स वन चाइल्ड। सिंगलमा वन प्यारेन्ट वन चाइल्ड, यसमा मेनी प्यारेन्ट वन चाइल्ड त्यसरी डेराइभ गरेको छ भने that is called the multiple inheritance. In the example below, class C inherits properties and behavior of class B and A at the same level. So here A and B both are parent class and C is child class. यो फिगरमा A र B भन्ने यो प्यारेन्ट क्लास भए C त्यो A बाट B बाट दुवैबाट डेराइभ भएको छ। अब दुवैबाट डेराइभ गर्दा कसरी गर्ने भन्दाखेरि सिंगल डेराइभ गर्दा जसरी गरे हो त्यस्तै गर्ने, खाली प्यारेन्टलाई कमा कमा गरेर डेरिभेसनमा लिस्टिङ गरिदिने हो। जस्तै यो क्लास A भनेको बेस क्लास भयो एउटा, यसभित्र जे छ क्लास B अर्को बेस क्लास भयो। यो दुईटा क्लास एक आपसमा इन्डिपेन्डेन्ट छन्। अहिलेसम्म केही पनि रिलेसन छैन A र B को, छुट्टा छुट्टै छन्। तर त्यहाँबाट हामीले दुवैबाट क्लास C भन्ने डेराइभ गर्दाखेरि एउटाबाट डेराइभ गर्दाखेरि कोलन पब्लिक A भनेर लेख्थ्यौं भने अब दुईटाबाट गर्दाखेरि कमा पब्लिक B, तीनटा छ भने कमा पब्लिक C, कमा पब्लिक D गर्दै जतिवटा प्यारेन्ट छन् कमा कमा गर्दै लेख्दै जाने यो डेरिभेसनमा। त यो डेरिभेसनले के बताउँछ अब भने दिस A and B are parent of class C. That means there are more than one parent for the single class. So this describes the multiple inheritance.
त्यसपछि अर्को मल्टी लेभल। अब यहाँ मल्टिपल थियो भनेको एउटै लेभलमा मल्टिपल प्यारेन्टबाट एउटा चाइल्ड डेराइभ भएको छ भने द्याट इज द मल्टिपल इनहेरिटेन्स। अब यहाँ मल्टी लेभल भनेको देयर इज द मोर देन वान लेभल। यो भनेको ग्रान्ड प्यारेन्ट, प्यारेन्ट, चाइल्ड भनेर एउटा क्लासबाट अर्को क्लास डेराइभ भयो, त्यसबाट फेरि अर्को क्लास डेराइभ भयो, त्यसबाट अर्को डेराइभ भयो, हुँदै हुँदै त्यो मल्टी लेभलसम्म जाने भयो। अ डेराइभ क्लास इज क्रिएटेड फ्रम एनदर डेराइभ क्लास भनेको वान डेराइभ क्लास इज द प्यारेन्ट फर एनदर डेराइभ क्लास, त्यो किसिमले जाने भयो। जस्तै यो इक्जाम्पलमा क्लास सी इनहेरिट्स द प्रोपर्टिज एन्ड बिहेभियर अफ क्लास बी एन्ड क्लास बी इनहेरिट्स द प्रोपर्टी अफ क्लास ए। यसमा यो फिगर हेरौँ राइट साइडको, एबिसी भन्ने यसरी तीनटा क्लासमा ए भनेको सुरुमा डिफाइन भएको क्लास, दिस इज बेस क्लास, त्यसबाट बी डेराइभ गरियो, बी डेराइभ गरेपछि बी इज चाइल्ड अफ ए एन्ड ए इज प्यारेन्ट अफ बी। त्यसपछि त्यहाँबाट फेरि बीबाट फेरि सी, एबाट होइन कि बीबाट सी डेराइभ भयो अर्को लेभल। यसमा सी इज चाइल्ड अफ बी एन्ड बी इज प्यारेन्ट अफ सी एन्ड ए इज, यसलाई हामीले ग्रान्ड प्यारेन्ट अफ सी भन्न सक्छौँ, सी इज ग्रान्ड चाइल्ड होइन। र त्यो किसिमले ए को प्रोपर्टी यसमा बीमा आउँछ अनि ए को र बी जम्मै प्रोपर्टी सीमा आउँछ, जुन जुन इनहेरिटेबल छन् प्राइभेट बाहेकका प्रोपर्टीहरू। सो हियर ए इज द प्यारेन्ट क्लास अफ बी एन्ड बी इज द प्यारेन्ट अफ क्लास सी। So C implicitly inherits all the properties and behavior of class A along with class B. So there is the multi-level of inheritance. यो multi-level भनेको यो भयो। So there is no limit on the depth of the inheritance allowed in C++, as far as it is within the limits of your compiler भन्छ। यसको डेप्थ को लिमिट, जस्तै यहाँ चाहिँ 2 लेभल भयो, एबाट बीमा 1 लेभल, बीबाट सीमा 1 लेभल। यो भन्दा अब सीबाट अर्को डी, डीबाट अर्को ई गर्दै हामी जति लेभलसम्म पनि जान सक्छौँ। यो कुनै लिमिटेसन छैन, तर त्यो कम्पाइलरको लिमिटमा भर पर्छ। C++ ल्याङ्ग्वेजको कुनै लिमिट छैन। अब यसको मल्टी लेभलको सिन्ट्याक्स भनेको त्यो एबाट हामी बी डेराइभ गरौँ, बीबाट यसरी सी डेराइभ गरौँ होइन, यो प्रोसेस भनेको त्यही हो। मल्टिपाथ इनहेरिटेन्स भन्छ। मल्टिपाथ भनेको डिफ्रेन्ट पाथ हुँदै प्यारेन्टबाट चाइल्डले इनहेरिट क्यारेक्टरिस्टिकहरू इनहेरिट गरेर आउँदाखेरि त्यो डिफ्रेन्ट पाथबाट आउँछ भने द्याट इज मल्टिपाथ। So in this inheritance, a derived class is created from another derived class and the same base class of another derived class. यो भनेको एउटा ए भन्ने क्लास छ, त्यसबाट हामीले बी बनायौँ, अर्को सी बनायौँ, त्यसपछि त्योबाट फेरि दुईटैलाई प्यारेन्ट मानेर मल्टिपलले अर्को डेराइभ गर्यौँ, यस किसिमले। अब यसमा मल्टिपाथ कहाँ एप्लाई भयो भन्दाखेरि यो डीले प्यारेन्टबाट चाइल्ड, यो डीमा फिचरहरू इनहेरिट हुँदाखेरि देयर इज मल्टिपाथ। यो भनेको एबाट बीमा फिचरहरू आउने भयो, एबाट सीमा आउने भयो, फेरि बीबाट डीमा आउने भयो, सीबाट पनि डीमा आउने भयो। भनेपछि ए को फिचरहरू डीमा आउँदाखेरि देयर आर 2 डिफ्रेन्ट पाथ्स, एउटा थ्रु बी अर्को थ्रु सी भएपछि यो फरक फरक पाथबाट एउटै प्यारेन्टको फिचरलाई पनि यसले फरक फरक पाथबाट चाहिँ एडप्ट गरेको छ भने दिस टाइप अफ इनहेरिटेन्स इज कल्ड द मल्टिपाथ इनहेरिटेन्स। अब यो मल्टिपाथ इनहेरिटेन्समा यो जुन बी र सी भन्ने क्लासहरू छ दुवैले एबाट ए का फिचरहरू लिएका हुन्छन्, फेरि बी र सीमा भएका फिचर डीले लिन्छ भनेपछि ए को फिचर यहाँ डबल हुने भयो। ए को जे फिचर थियो इनहेरिट हुने त्यो फिचर बीमा एउटा आउने भयो, यता सीमा एकतिर जाने भयो। अब डीले लिँदाखेरि फेरि बीबाट पनि लिन्छ, सीबाट पनि लिन्छ। यसरी दुवैबाट लिँदाखेरि ए को एउटै फिचर
को यसले डबल कपी पाउने भयो। अनि जब हामीले त्यसलाई यो डी भन्ने फङ्सनमा कतै युज गर्न खोज्छौँ, अब्जेक्टले कल गर्छ फङ्सन अथवा डाटा मेमोरी युज गर्छ, त्यो बेलामा अब यस्तो केसमा मल्टिपाथ इनहेरिटेन्स अथवा मल्टिपल इनहेरिटेन्स यिनीहरूको केसमा चाहिँ एम्बिगिटीको प्रब्लम आउँछ। र त्यो एम्बिगिटी किन आउँछ भन्दाखेरि जस्तै सपोज यहाँ फङ्सन 1 भन्ने फङ्सन ए भन्ने एउटा फङ्सन एमा छ, त्यो फङ्सन ए भन्ने बीमा पनि आयो, फङ्सन ए भन्ने सीमा पनि आयो। अब डीमा के आयो, यो पाथबाट एउटा फङ्सन ए आयो, यो पाथबाट एउटा फङ्सन ए आयो भनेपछि फङ्सन ए नै दुईटा हुने भयो डीमा। अब हामीले डीको अब्जेक्टले फङ्सन ए भनेर कल गऱ्यौँ भने अब यता सीबाट लिएकोलाई उसले इनहेरिट गरेकोलाई कल गर्छ कि बीबाट लिएकोलाई कल गर्छ, यहाँनिर इट गेट्स कन्फ्युज। सो जेनरेट्स द एम्बिगिटी इरर। यो केसमा यस्तो टाइपको इनहेरिटेन्सको केसमा एम्बिगिटीलाई रिजल्भ गर्नु पर्यो भने अब हामी त्यसमा अर्को उपाय छ, त्यो पछि हेरौँ ल। भर्चुअल बेस क्लास भन्छ। र यसमा डेराइभ गर्दाखेरि एबाट बी अथवा एबाट सी यो दुईटा डेराइभ गर्दाखेरि यिनीहरूलाई भर्चुअल्ली डेराइभ गर्ने र यिनीहरूलाई बी र सीलाई भर्चुअल्ली डेराइभ गरिसकेपछि जब डीमा फेरि हामीले बी र सीबाट डेरिभेसन गर्छौँ र डीको लागि बी र सी भनेको भर्चुअल बेस क्लास हुन्छ र यसले एउटा मात्रै पाथलाई एक कपी मात्रै ए को क्यारेक्टरिस्टिकहरू इनहेरिट गर्छ, त्यो केसमा अनि एम्बिगिटी रिजल्भ हुन्छ। त्यो भर्चुअल बनाउने भनेको अरू केही गर्नु पर्दैन। इनहेरिटेन्समा हामीले जब त्यहाँ क्लास बी पब्लिक ए भनेर लेख्छौँ, त्यो पब्लिक ए लेख्नुभन्दा अगाडि भर्चुअल पब्लिक ए भनेर लेखिदिने हो। त्यति गरेपछि द्याट बिकम्स द भर्चुअल बेस क्लास। त्यो मेकानिजम दिएको छ टु रिजल्भ द एम्बिगिटी इन मल्टिपाथ इनहेरिटेन्स है, त्यो कुरा ख्याल गर्ने। तो यो माथिको एक्जाम्पलको एक्सप्लेनेसन हो यो। क्लास डी इनहेरिट्स द प्रपर्टी एन्ड बिहेभियर अफ क्लास सी एन्ड क्लास बी एज वेल एज क्लास ए। तिनटैको प्रपर्टीहरू उसले पाउँछ डीले। बोथ क्लास सी एन्ड बी इनहेरिट्स द क्लास ए को प्रपर्टी, ए र ए को प्रपर्टी बी र सीले इनहेरिट गरेको छ। एन्ड क्लास ए इज द प्यारेन्ट अफ बी एन्ड क्लास सी एज वेल एज क्लास डी। ए भनेको सबैको प्यारेन्टको रूपमा आयो। सो डी इनहेरिट्स features of A by different paths, that means through B or through C. So it is making it multipath inheritance. अब अर्को हायरार्की ट्री स्ट्रक्चर फर्म जसलाई भन्छ, यो जस्ट दिस इज द जस्ट अपोजिट अफ मल्टिपल इनहेरिटेन्स। मल्टिपलमा के हुन्थ्यो, मल्टी प्यारेन्ट सिंगल चाइल्ड। अब यसमा सिंगल प्यारेन्ट मल्टी चाइल्ड, डिफरेन्स त्यति हो। एउटा प्यारेन्टबाट हामीले मल्टिपल चाइल्ड यदि डिफाइन गर्छौँ, डेराइभ गर्छौँ भने द्याट इज कल्ड द हायरार्की रिलेसनशिप। इन दिस इनहेरिटेन्स मोर देन one derived class are created from a single base class and further child classes act as parent class for more than one child class. अब त्यसपछि त्यो चाइल्डबाट पनि फेरि त्यही हायरार्कीमा फेरि डेराइभ गर्न सकिन्छ, अर्को चाइल्डबाट पनि त्यही किसिमले हायरार्कीमा डेराइभ गर्न सकिन्छ। जस्तै इक्जाम्पल यो ट्री हेरौँ, क्लास एबाट बी र सी भन्ने डेराइभ भयो, एउटा प्यारेन्टबाट दुईटा चाइल्ड डेराइभ भयो। दुईटा मात्रै होइन, यहाँ मोर देन वान भनेपछि जति पनि हुनसक्छ। त्यस्तै क्लास बी फेरि डी र ई भनेर डेराइभ भयो। क्लास सीबाट फेरि एफ र जी भनेर डेराइभ भयो। यस किसिमले यस्तो टाइपको रिलेसनसिप भनेको क्लास हायरार्की भन्छ। दिस इज द हायरार्किकल इनहेरिटेन्स। अब यसमा ए भन्ने क्लास भयो, बीलाई डेराइभ गर्दा पब्लिक ए गर्ने, सीलाई डेराइभ गर्दा पब्लिक ए, फेरि डी डेराइभ गर्दा पब्लिक बी, ई डेराइभ गर्दा पनि पब्लिक बी, त्यही किसिमले सबै क्लासहरू डेराइभ गर्दै जाने। यो हायरार्की रिलेसन भयो। इट इज one of the one parent and many child relationship. In the given example in previous slide, class A has two child B and C, further class B has two child D and E, and further class C has two child F and G. This makes the hierarchical inheritance. It is just like opposite of multiple inheritance, where there was many parents
and one child relation in multiple inheritance, and this is just opposite of that. अब हाइब्रिड इनहेरिटेन्स भन्न आउँछ अर्को लास्ट। त यो हाइब्रिड इनहेरिटेन्स भनेको के हो भन्दाखेरि हाइब्रिड इनहेरिटेन्स भनेको दिस इज द कम्बिनेसन अफ मोर देन वान टाइप अफ इनहेरिटेन्स। अहिले जति पनि टाइप्स अफ इनहेरिटेन्स भन्यौँ हामीले त्यसमा एकभन्दा बढी टाइपको कम्बिनेसनबाट हामीले इनहेरिटेन्सको रिलेसनसिप क्रिएट गरेका छौँ क्लासको बिचमा भने द्याट इज कल्ड द हाइब्रिड इनहेरिटेन्स। combination of more than one inheritance. Hence, it may be the combination of any multi-level and multiple हुन सक्छ, hierarchical and multi-level हुन सक्छ, hierarchical and multi-path हुन सक्छ, hierarchical and multi-level हुन सक्छ, multiple inheritance हुन सक्छ। भनेको एक भन्दा बढी इनहेरिटेन्स को मिक्सअप। अब जस्तै यसको एक्जाम्पल हेरौँ। ए भन्ने एउटा क्लास छ, यो क्लासमा यो यतातिरको पार्टलाई मात्र यति हेरौँ, यति मात्र हेऱ्यो भने दिस इज वान प्यारेन्ट मल्टिपल चाइल्ड। ए को दुईटा चाइल्ड बी र सी छ, त्यस्तै किसिमले यहाँ पनि त्यही छ यो। त यो पार्टलाई हेर्ने हो भने दिस इज हायरार्किकल इनहेरिटेन्स। एउटा क्लास हायरार्की भयो, एबाट दुईटा बी र सी, फेरि बीबाट दुईटा सी डी र ई भनेको जस्ट अघिल्लो एक्जाम्पलमा जस्तो। अब यसलाई छोडेर हामीले यतापट्टिको पार्टलाई यसलाईतिर ध्यान दियौँ, यतिलाई हेऱ्यो भने यो कस्तो टाइपको छ, यसलाई कुन इनहेरिटेन्स भन्न सकिन्छ त? मल्टिपल। सो यसमा मल्टिपल इनहेरिटेन्स पनि आएर कम्बाइन भयो, यतातिर हायरार्किकल इनहेरिटेन्स पनि कम्बाइन भयो। त्यसैले यसमा दुईटा टाइपका इनहेरिटेन्स कम्बाइन भयो। अब त्यति मात्रै होइन, यो पुरैलाई हेर्दा त्यस्तो भयो। अब त्यो बाहेक अरू पनि देख्छौँ हामीले यहाँ, अरू टाइपको इनहेरिटेन्स। जस्तै यो क्लासको रिलेसनसिपलाई हेरौँ, यतिलाई हेऱ्यो भने यो के छ, यो अथवा यतातिरको यो पनि, यो तीनटा क्लासको रिलेसनसिप। यो हेऱ्यो भने यसलाई कुन इनहेरिटेन्स भन्न सकिन्छ होला? ए बी र सी को, ए बी र डी को रिलेसनसिप के हो यो? मैले जस्ट यति हेरौँ, यतिलाई हेऱ्यो भने दिस इज मल्टिलेभल। एबाट बी, बीबाट डी, यसरी मल्टिलेभल इनहेरिटेन्स हेर्छ। सँगसँगै हायरार्किकल पनि छ, सँगसँगै यतातिर मल्टिपल इनहेरिटेन्स पनि छ यहाँ यो बिचमा। भनेपछि यसरी एउटा भन्दा बढी धेरै क्लासहरूको बिचमा रिलेसनसिप हामीले क्रिएट गर्दाखेरि यस्तो हाइब्रिड टाइपको रिलेसनसिप हुन्छ, जुन एउटा सिंगल टाइपको रिलेसन मात्रै हुँदैन। त्यसैले जति धेरै क्लासहरू हुन्छ, जति धेरै क्लासको बिचमा रिलेसनसिप हुँदै जान्छ, डेरिभेसन हामी गर्दै जान्छौँ, द्याट बिकम्स द हाइब्रिड टाइप अफ इनहेरिटेन्स। अब डेराइभ कसरी गर्ने भन्ने कुरा त त्यही हो, ए बनाउने अनि एफ बनाउने, ए र एफ छुट्टा छुट्टै क्लास भयो। त्यसपछि बीलाई डेराइभ गर्दाखेरि एबाट डेराइभ गर्ने, सीलाई डेराइभ गर्दा ए र एफबाट डेराइभ गर्नु पर्यो, त्यस्तै बीबाट फेरि डी डेराइभ गर्नु पर्यो, ई भन्ने पनि बीबाट डेराइभ गर्नु पर्यो। यो किसिमले यो हाइब्रिड टाइपको इनहेरिटेन्स भयो। यो डिफ्रेन्ट टाइपका इनहेरिटेन्सहरू यिनीहरू थियो। अब यसपछि हाम्रो इनहेरिटेन्सभित्र कन्स्ट्रक्टरको युज कसरी हुन्छ त्यो पार्ट हेरौँ। The derived class need not have a constructor as long as the base class has a no argument constructor. कुनै पनि हामीले एउटा क्लासबाट अर्को क्लास डेराइभ गर्यौँ भने दिस डेराइभ क्लास need not have a constructor as long as the base class has no argument constructor भन्छ। यदि बेस क्लासमा कुनै पनि आर्गुमेन्ट नभएको नन प्यारामिटराइज कन्स्ट्रक्टरको युज छ भने डेराइभ क्लासमा कम्पलसरी कन्स्ट्रक्टर हुनै पर्छ भन्ने छैन। जस्तै अघिको इक्जाम्पलमा हामीले हेऱ्यौँ,
1 भन्ने क्लासमा एउटा 1 भन्ने कन्स्ट्रक्टर युज गरेका थियौँ जसमा कुनै पनि आर्गुमेन्ट छैन, र 2 भन्ने क्लासमा हामीले कन्स्ट्रक्टरै युज गरेका छैनौँ र पनि 2 भन्ने क्लासको अब्जेक्ट क्रिएट भएको छ, र 1 भन्ने क्लासमा भएको कन्स्ट्रक्टरले काउन्टलाई 0 भनेर जुन भ्यालु एसाइन गरेको छ त्यो पनि भएको छ भनेपछि यदि विदाउट एनी आर्गुमेन्ट कुनै पनि कन्स्ट्रक्टर नन प्यारामिटर्स कन्स्ट्रक्टर राखेको छ बेसमा भने डेराइभ गर्दाखेरि डिफाइन नगरे पनि काम गर्छ। वी क्यान डिफाइन, हामीले डिफाइन चाहिँ गर्न सक्छौँ तर डिफाइन नगरे पनि त्यति जरुरी हुन्न त्यो। अब बेस क्लासमा कन्स्ट्रक्टर छैन, डेराइभमा मात्रै हामीले राख्न चाह्यौँ त्यो पनि ओके। विदाउट आर्गुमेन्ट कन्स्ट्रक्टरको केसमा राखे पनि हुन्छ नराखे पनि हुन्छ, अटोमेटिकल्ली सबै कुरा काम गर्छ। बेसमा मात्र राख्छु भने पनि पाइयो, डेराइभमा मात्र राख्छु भने पनि पाइयो होइन। अब त्यो काम के गराउने कन्स्ट्रक्टरलाई त्यो अनुसार हामीले बेस क्लास डेराइभ क्लास जता राखे पनि काम गर्छ। अब डेराइभमा राख्दाखेरि डेराइभकै कन्स्ट्रक्टर हुनु पऱ्यो फेरि, जस्तै 2 भन्ने क्लास अघि थियो त्यहाँभित्र ल्याएर 1 भन्नेलाई राख्नु मिलेन, कन्स्ट्रक्टर भनेपछि 2 भन्ने नै हुनु पर्यो। त्यस्तै if base class has constructor with argument one or more, यो one or more argument constructor base क्लासमा छ भने derived class must have a constructor explicitly defined such that it passes argument to the base class as base class constructor। अब derived क्लासमा यदि constructor बनाउने हो र base क्लासमा constructor छ, आर्गुमेन्ट भएको कन्स्ट्रक्टर छ भने त्यति बेला डेराइभ क्लासको कन्स्ट्रक्टरमा बेस क्लासको कन्स्ट्रक्टरलाई एक्सप्लिसिटली कल गर्नुपर्छ। कल कसरी गर्ने भन्दाखेरि डेरिभेसन गर्दाखेरि जस्तै कन्स्ट्रक्टर अफ डेराइभ क्लास कोलन अनि उता बेस क्लासको कन्स्ट्रक्टर गरेर कल गर्नुपर्छ। त्यो इक्जाम्पल सिन्ट्याक्स अहिले हेरौँला, त्यो कम्पलसरी गर्नुपर्ने हुन्छ। In the application of inheritance, object of derived class are usually created instead of the base class। जनरली हामीले इनहेरिटेन्स भनेर युज गरिसकेपछि बेस क्लासको युज गर्दैनौँ अब्जेक्ट क्रिएट गर्नलाई। किन गर्दैनौँ भन्दाखेरि डेराइभ क्लास भनेको मोर स्पेसलाइज क्लास हुन्छ, बेसमा भन्दा केही धेरै कुराहरू एड गरे हुन्छ भनेपछि हामीले युज गर्ने अब्जेक्ट भनेको के को हो भन्दा डेराइभ क्लासको अब्जेक्ट हो। त्यसैले डेराइभ क्लासको अब्जेक्टलाई फोकस गरेर त्यही किसिमले कन्स्ट्रक्टरको पनि एप्लाई गरे हुनु पर्यो। सो डेराइभ क्लास शुड हैव constructor and pass argument to the constructor of base class। Similarly, when an object of a derived class is created, कुनै पनि एउटा अब्जेक्ट हामीले डेराइभ क्लासको अब्जेक्ट क्रिएट गर्यौँ भने द कन्स्ट्रक्टर अफ बेस क्लास इज एक्जिक्युटेड फर्स्ट एन्ड लेटर द कन्स्ट्रक्टर अफ डेराइभ क्लास इज एक्जिक्युटेड। भनेको यो बेस र डेराइभको कन्स्ट्रक्टरको एक्जिक्युसन अर्डर हेऱ्यो भने जहिले पनि हामीले डेराइभ क्लासको अब्जेक्ट बनाए पनि बेस क्लासकै कन्स्ट्रक्टरलाई फर्स्ट एक्जिट चाहिँ त्यो हुन्छ, अनि बेस क्लासको कन्स्ट्रक्टर एक्जिक्युट भइसकेपछि मात्रै बल्ल आएर डेराइभ क्लासको कन्स्ट्रक्टर एक्जिक्युट हुने हो, वेदर दिस इज आर्गुमेन्ट टाइप कन्स्ट्रक्टर अर नट, जेसुकै भए पनि। त्यसैले कन्स्ट्रक्टरहरूको एक्जिक्युसनको अर्डर हेर्ने हो भने फर्स्टमा बेस क्लास, त्यसपछि डेराइभ क्लास, त्यसपछि त्यसको पछिको क्लास गर्दै त्यसरी जान्छ, त्यो अर्डरमा एक्जिक्युट हुन्छ। ल जस्तै यो इक्जाम्पलमा हेरौँ, यसमा के गरेको छ, एउटा बेस भन्ने क्लास छ, र यो बेस भन्ने क्लासमा जस्ट एउटा इन्टिजर एक्स यो डाटा मेम्बर भइहाल्यो, पब्लिक बेस, दिस इज द कन्स्ट्रक्टर। यो कन्स्ट्रक्टर बेस कन्स्ट्रक्टर भयो। यो भित्र हामीले जस्ट एउटा डिस्प्ले यो इन्फर्मेसनको लागि नो आर्गुमेन्ट कन्स्ट्रक्टर एट बेस भनेर लेख्यौँ, अनि यहाँ डेराइभ क्लास छ, अरू डेफिनेसन जे भए पनि यहाँ कन्स्ट्रक्टर केही पनि छैन यसमा। अब अब्जेक्ट यहाँ बनायो हामीले D1, अब्जेक्ट D1 भनेको डेराइभ क्लासको अब्जेक्ट बनायो, बेस क्लासको बनायो होइन। डेराइभ क्लासको अब्जेक्ट बनाउँदाखेरि अब कन्स्ट्रक्टर
यसलाई रन गरेर हेऱ्यो भने आउटपुट यस्तो आउँछ। कसरी आयो भन्दाखेरि नो आर्गुमेन्ट कन्स्ट्रक्टर एट बेस भनेको यहाँबाट आइरहेछ। यो क्लासभित्र केही पनि छैन है, यहाँ केही पनि छैन, तर यसको लागि कन्स्ट्रक्टर कहाँबाट भ्यालु यसले एक्जिक्युट गरिरहेछ, बेसको कन्स्ट्रक्टरलाई कल गरिरहेछ भने यहाँ हामीले राखे पनि नराखे पनि अटोमेटिकल्ली बेसको कन्स्ट्रक्टर कल भएकै हुन्छ र यो एक्जिक्युट भएको हुन्छ। त्यसरी यसको एक्सप्लेनेसनको कुरा यतातिर यहाँ हेरौँ है। डेराइभ क्लासको कन्स्ट्रक्टर यो भयो। यसलाई मैले रन गरेर देखाइदिन्छु, रिजल्ट त्यही आउँछ। डेराइभ क्लास कन्स्ट्रक्टर, बेस क्लास कन्स्ट्रक्टर। अब यसमा यो दुईटा अघिको स्लाइडमा भएको इक्जाम्पलमा यो तल्लो डेराइभ कन्स्ट्रक्टर भनेर आएको छैन। त्यो किन आएको छैन, हामीले यहाँ राखेकै थिएनौँ। यो पार्ट खालि यहाँ बेसमा मात्रै यो राखेका थियौँ। अब यसमा डेराइभमा पनि यहाँ राखियो है। डेराइभमा पनि यहाँ राखिसकेपछि हामीले अब्जेक्ट बनाएको छौँ कसको भन्दाखेरि डेराइभको अब्जेक्ट D1। यो अब्जेक्ट D1 बनाउँदा यसले यो डेराइभ क्लासको कन्स्ट्रक्टरलाई कल गर्नुपर्ने डाइरेक्टली यसलाई, र यो आउनुपर्ने होइन। यसो हेर्दाखेरि सरसर्ती त्यही देखिन्छ। हामीले अरू पहिलाको अनुसार हेर्ने हो भने डेराइभको अब्जेक्ट बनाएको छ यहाँ, र यसले त डेराइभको कन्स्ट्रक्टरलाई कल गर्छ, सक्यो भने जस्तो लाग्छ। त्यो हुनाले त्यो भएको भए त यो मात्रै आउनु पर्थ्यो। तर यसमा फर्स्टमा कुन आइरहेछ, अब यसलाई हेर्दाखेरि फर्स्टमा हामीले हेऱ्यौँ भने फर्स्टमा त नो आर्गुमेन्ट कन्स्ट्रक्टर इन बेस भनेर आइरहेछ, त्यसपछि मात्रै डेराइभ कन्स्ट्रक्टर भनेर आइरहेछ दोस्रो नम्बर। भनेपछि त्यो पहिला त यो त आएन भने फर्स्टमा योभन्दा अगाडि कुन एक्जिक्युट भयो भन्दाखेरि यो एक्जिक्युट भएछ। त्यसैले यो लाइन पहिला आयो, यो लाइन पछि आयो। र अघि मैले लास्टमा जुन कुरा भने द एक्जिक्युसन अर्डर अफ द कन्स्ट्रक्टर इन बेस एन्ड डेराइभ क्लास इज द बेस क्लास कन्स्ट्रक्टर एक्जिक्युट्स फर्स्ट एन्ड देन डेराइभ क्लास कन्स्ट्रक्टर एक्जिक्युट्स देन नेक्स्ट when object of derived class is created। हामीले डेराइभ क्लासको अब्जेक्ट बनाए पनि कन्स्ट्रक्टर पहिला कुन चाहिँ एक्जिक्युट हुन्छ, बेस क्लासकै हुने रहेछ। त्यसपछि मात्रै बल्ल डेराइभ क्लासमा आएर एक्जिक्युट हुने रहेछ। अब यो मेकानिजम किन बनाएको होला त भन्दाखेरि यो बेस यहाँ भएको सबै फिचरहरू जे छ त्यो त यसले लिन्छ। लिइसकेपछि त्यो फिचरहरूको बारेमा सबै डिस्क्रिप्सन त यहाँ गरे हुन्छ। फङ्सन कल, कन्स्ट्रक्टर, इनिसियलाइजेसन जे गर्ने बेसमा गरे हुन्छ। अनि रिमेनिङ बाँकी रहेको पार्ट मात्रै यसले आफैले डिफाइन गरेको कुरालाई मात्रै यसले गरे हुन्छ। यो मात्रै एक्जिक्युट हुने भएको भए त यसले त योमा भएको मात्रै गर्ने भयो, माथिबाट इनहेरिट भएकोलाई त केही गर्ने भएन। त्यही भएर डेराइभ क्लासको अब्जेक्ट बनाउँदाखेरि पहिला बेस क्लासको एक्जिक्युट हुन्छ र त्यहाँ भएको सबै काम उसले गर्ने भयो, अनि त्यसपछि रिमेनिङ काम आएर बल्ल डेराइभ क्लासभित्र हुने भयो। जस्तै सपोज 3वटा आर्गुमेन्ट भएको हामीले एउटा अब्जेक्ट बनायो क्लास, 2टा आर्गुमेन्ट चाहिँ बेस क्लासमा डिफाइन छ, एउटा डेराइभमा गएर डिफाइन छ भने अब इनिसियलाइज गर्नु पर्यो अब्जेक्ट क्रिएट गर्ने बेलामा भने त्यति बेला इनिसियलाइज गर्दाखेरि 2टा चाहिँ बेस क्लासले गरिदिनु पर्यो, एउटा मात्रै पछि आएर बल्ल डेराइभले गर्नु पर्यो। त्यही भएर डेराइभको भन्दा बेसको पहिला एक्जिक्युट हुनै पर्यो। त्यही कन्सेप्टमा बनाएको छ। अब यसमा हामीले बेस क्लासको अब्जेक्ट जेनरली बनाउनु जरुरी भएन, किन डेराइभ गराउने भनेकै बेसलाई ओभरराइड गरेर अब नयाँ इन्हेन्समेन्ट अनुसार गर्ने भन्नलाई डेराइभ गर्ने। अब बेसको यदि चाह्यो भने बेसको अब्जेक्ट यहाँ बनाउन सकिन्छ, अब्जेक्ट ल बी भनेर। अब यो बेसको अब्जेक्ट बनाउँदाखेरि अब यसले के गर्छ, डेराइभको अब्जेक्ट बनाउँदाखेरि यो 2टा पार्ट होइन, यो 2टा डेराइभ क्लासको कन्स्ट्रक्टरले सहित आयो। अब बेसको अब्जेक्ट बनाउँदाखेरि बेसको मात्रै एक्जिक्युट हुन्छ र दिस बिकम्स ओन्ली बेस क्लासको मात्रै यसले डिस्प्ले गरिरहेको छ। यो यसरी यो कुरा देखाउन सकिन्छ। अब यसैमा अर्को एउटा एक्जाम्पल हेरौँ।
यसमा हेरौँ यहाँ चाहिँ के छ अब आर्गुमेन्ट भएको कन्स्ट्रक्टर अघिकोमा लेखे पनि नलेखे पनि अटोमेटिकल्ली अब्जेक्ट बनाउन सकिन्छ एक्जिक्युट पनि अटोमेटिक हुन्छ एउटामा राख्छु अर्कोमा राख्दिनँ भने पनि पाइयो जे पनि पाइयो। अब यसमा चाहिँ जब बेस क्लासमा आर्गुमेन्ट भएको प्यारामिटराइज कन्स्ट्रक्टर छ र हामीले डेराइभ क्लासको अब्जेक्ट बनाउँदा यसको जुन प्यारामिटर के को लागि भन्दा यो एक्स को लागि पठाएको इनिसियलाइज गर्नलाई त एउटा इन्टिजर एक्स भन्ने यहाँ प्रोटेक्टेड मेम्बर छ बेस भन्ने एउटा कन्स्ट्रक्टर छ जसमा एउटा आर्गुमेन्ट छ। अब यसमा हामीले यसबाट नयाँ क्लास डेराइभ गरिसकेपछि बेसबाट डेराइभ भन्ने नयाँ क्लास बनाइसकेपछि यो क्लासमा अलिकति केही कुरा थपेको छ यहाँ यो y भन्ने एउटा इन्टिजर भेरिएबल यसको लागि छुट्टै थप्यौं। त यो y भन्ने भेरिएबललाई हामीले भ्यालु पठाएनौं है भ्यालु यसैलाई दुईटैमा हाल्छु भन्ने पनि पाइयो यहाँनिर y = a गर्न पनि पाइयो तर हामीले यो a भनेको फर्स्ट जुन चाहिँ यहाँबाट इनहेरिट भएर आउने x को लागि पठाएको हो भने अब यहाँनिर जुन कल गरेको छ यो कल गरेन यसरी सिम्पली यो मात्रै राख्यो भने अब यसले के भन्छ यहाँ अब्जेक्ट हामीले क्रिएट गर्दाखेरि एउटा आर्गुमेन्ट यहाँ पठाएको छौं है एउटा आर्गुमेन्ट पठाएपछि त यसको लागि हो कि यहाँ ए युज गरे पनि भयो अथवा त्यसलाई माथि पहिलो आर्गुमेन्टको लागि हो कि त्यो क्लियर भएन। अब त्यसमा कम्पाइल गर्दाखेरि यसले यहाँनिर आएर एरर देखाइदियो कम्पाइल गर्दा ठ्याक्कै यहाँनिर एरर देखायो। अब के एरर देखायो भनेर हेर्दाखेरि यहाँ देख्न सकिन्छ नो म्याचिङ फंक्सन कल फर बेस भन्छ नो म्याचिङ फंक्सन कल फर बेस टु बेस बेसको बेस भन्ने कन्स्ट्रक्टरको लागि कुनै पनि म्याच भएन भने यसले अब विदाउट बेस क्लास कन्स्ट्रक्टर काम गर्न नसक्ने भयो। जब हामी यहाँ डेराइभ क्लासको अब्जेक्ट क्रिएट गर्न खोजेका छौं हैन यो अब्जेक्ट क्रिएट गर्न खोज्ने बित्तिकै उसले यो भ्यालु a भन्ने त यो 3 भन्ने त यहाँ पास गर्ने भयो त्यसपछि यसको लागि बेस क्लासले डिफाइन गरेको कन्स्ट्रक्टर यसले कहीँ पनि पाएन त्यो भएर एरर देखायो। सो when there is the argument type constructor then the derived class constructor must call explicitly to the base constructor त्यसलाई कल गर्नु कम्पलसरी पर्छ। सो यो पार्ट कम्पलसरी राख्नै पर्यो बेस a भनेर हामीले बेस कन्स्ट्रक्टरलाई यहाँबाट यसलाई कल गर्यौं विथ भ्यालु पासिङ a जुन भ्यालु यहाँबाट यसले पाएको छ 3 त्यो 3 लाई यसले लियो त्यही भ्यालु यहाँबाट हामीले पठायो र कसलाई कल गर्यौं यसलाई अनि यो 3 यहाँ जान्छ x मा एसाइन हुन्छ अनि त्यसपछि y बल्ल त्यो एक्जिक्युट भइसकेपछि आएर यो डेराइभ एक्जिक्युट हुन्छ। पहिला उसले बेसलाई कल गर्छ बेस पहिला एक्जिक्युट हुन्छ अनि डेराइभ बल्ल हुन्छ त्यसपछि बल्ल आएर यसले y को भ्यालु एसाइन गर्छ अनि यो लेख्छ। अब यति गर्ने बित्तिकै यसरी जब हामी कल गर्यौं यो गर्ने बित्तिकै यो ल यो किसिमले यसको आउटपुट यसरी आयो। अब यो कसरी आयो फर्स्टमा यो वन आर्गुमेन्ट बेस कन्स्ट्रक्टर पहिला एक्जिक्युट भइरहेछ यो अनि त्यसपछि आएर बल्ल वन आर्गुमेन्ट डेराइभ कन्स्ट्रक्टर कल भएको छ। अब यो x = 3 y = 1 भनेको हामीले पठाएको 3 भन्ने भ्यालु x मा गएर एसाइन भयो यहाँबाट यसमा आयो यसबाट यसमा राखेर यसले पठायो अनि यहाँ आयो यहाँबाट उसले त x लाई एसाइन गर्यो दिस x is inherited for object d and y is another member for object d। अब यसमा यसरी पठाइसकेपछि यसलाई मैले यहाँ y मा पनि एसाइन गर्छु भने दैट इज ओके यो पनि पाइयो त्यही भ्यालुलाई दुईटैमा युज गर्न पनि पाइयो एउटा माथि पठायो तल फेरि y को भ्यालु पनि 3 भयो हैन छुट्टा छुट्टै भ्यालु पठाउँछु एरो बिल्ला भन्यो भने यहाँबाट दुईटा आर्गुमेन्ट पठाउनु पर्यो 3 र 4 भनेर यसरी है 3 र 4 पठाइसकेपछि फेरि यहाँ 2 आर्गुमेन्ट कन्स्ट्रक्टर चाहिन्छ यहाँ छैन।
अब यति गरेर कम्पाइल गर्यो भने नो म्याच भनेर यसले फेरि यहाँ रिजल्ट दिन्छ। यो 3 र 4 दुईटा भ्यालु म्याच हुने कन्स्ट्रक्टरै छैन, यहाँ सिंगल आर्गुमेन्टको मात्रै छ। अब डबल आर्गुमेन्टको कन्स्ट्रक्टरको लागि फेरि हामी यहाँ के गर्न सक्छौँ, कमा इन्ट बी भनेर यहाँ यसरी लेख्न सक्छौँ। अनि यो ए भन्ने भ्यालु माथि पठाइदिने, एक्स को लागि यसले एसाइन गरिदिन्छ, अनि रिमेनिङ दिस बी वी क्यान एसाइन टु दिस वाइ। अब यसको आधारमा दुईटा भ्यालु हामीले 3 र 4 जुन पठायौँ, एक्समा 3 गयो, वाइमा 4 गयो। त्यति बेला पनि वान आर्गुमेन्ट बेस कन्स्ट्रक्टर फर्स्टमा एक्जिक्युट हुन्छ, त्यसले कल गरेपछि अनि यो डेराइभ कन्स्ट्रक्टर त्यसपछि एक्जिक्युट भएको छ। अनि दुवैले यो एक्स इजिकल टु 3 भनेको यो बेस कन्स्ट्रक्टरले काम गर्यो, वाइ इजिकल टु 4 भनेको डेराइभ कन्स्ट्रक्टरले काम गर्यो। र फाइनल्ली सो भन्ने फङ्सन हामी कल गऱ्यौँ, सोले त्यही कुरा यो डिस्प्ले गरेको छ। यसरी आर्गुमेन्ट टाइपको कन्स्ट्रक्टर यदि लेख्नु छ भने त्यसले बेस कन्स्ट्रक्टरलाई एक्सप्लिसिटली कल गर्नुपर्छ। यदि कल गरेन भने दिस क्यान नट वर्क। र यो डेराइभ क्लासमा कन्स्ट्रक्टर कसरी लेख्ने भन्ने एउटा मेकानिजम हो। ल आज टाइम गइसक्यो होइन, ल आजको लागि यति नै गरौँ, बाँकी नेक्स्ट क्लासतिर हेरौँ ल अरू पाठ।